लेख्नुहोस् भन्यो भने त्यो सन्दर्भमा चाहिँ हजुरहरूले सकेसम्म कुनै ऐनले त्यसको व्यवस्था गराएको छ कि अथवा कुनै पनि एउटा गभर्मेन्ट एन्टिटी अथवा इन्टरनेसनल एजेन्सी त्यसको सम्बन्धमा काम गर्ने एजेन्सी त्यस्तोको कुनै डेफिनेसन छ भने त्यस्तो डेफिनेसन चाहिँ आधिकारिक मानिने भएको कारणले त्यस्तो डेफिनेसनहरू चाहिँ लेख्नु होला। सबै नै डेफिनेसन कन्ठाउन सम्भव नहुन सक्छ, त्यही भएर त्यो डेफिनेसन पढ्दाखेरि चाहिँ त्यसको मेजर एलिमेन्ट्स के हुन् त्यसलाई चाहिँ जट डाउन गर्ने, त्यसलाई याद गर्ने र त्यसको बेसिसमा लेख्ने होला गर्नु होला है। सो अब फुड सभरेन्टीको सन्दर्भमा डिक्लेरेसन अफ नाइले नै फोरम फर फुड सभरेन्टी 2007ले चाहिँ डिफाइन गरेको छ फुड सभरेन्टी भनेको चाहिँ एज अ राइट अफ पिपल टु हेल्दी एन्ड कल्चरली एप्रोप्रिएट फुड प्रड्युस्ड थ्रु इकोलोजिकली साउन्ड एन्ड सस्टेनेबल मेथड्स एन्ड देयर राइट टु डिफाइन देयर ओन फुड एन्ड एग्रिकल्चरल सिस्टम्स। यसको कन्सेप्ट चाहिँ 1990sमा पपुलराइज भएको थियो लाभिया कम्पेन्सिना मुभमेन्टबाट र दिस कन्सेप्ट challenges the dominant model of industrialized and globalized food production and trade and advocates for empowerment, stake and participation of small scale farmers, peasants, indigenous people, women and other marginalized groups in food system भन्यो। नेपालको कन्टेक्स्टमा सेक्सन 2E अफ राइट टु फुड एन्ड फुड सभरेन्टी एक्ट 2075ले चाहिँ यसको बारेमा भनेको छ as the rights exercise which is used or exercised by farmers in food production and distribution system। यसमा चाहिँ के पर्छ नि त भन्दाखेरि पार्टिसिपेसन इन प्रोसेस अफ फर्मुलेसन अफ फुड policy, make choice of any occupation relating to the food protection and distribution system, make choice of agricultural lands, labor, seeds, technology, tools, remain free from adverse impact of globalization or commercialization of agricultural goods भनेर भन्यो। अब केही पिलर्सहरू के चाहिँ छन् फुड सभरेन्टीको, जस्तो फोकस अन फुड फर पिपल, भ्याल्यु फर फुड प्रोभाइडर्स, लोकलाइजिङ फुड सिस्टम्स, पुट्स कन्ट्रोल लोकल्ली, बिल्ड्स नलेज एन्ड स्किल्स, वर्क्स विथ नेचर रहेको छ है। अब हजुरहरूले त्यो यति मात्रै पोइन्ट लेख्दाखेरि भन्दा त्यो भनेको के हो भनेर एउटा छोटो लाइनमा यसरी जस्तो फोकस अन फुड फर पिपल भन्दा राइट टु फुड एज फन्डामेन्टल राइट्स भनेर इन्डिकेटिभ वेमा एउटा स्टेटमेन्ट जस्तो दिनुभयो भने चाहिँ त्यसले झन् सान्दर्भिक पनि हुन्छ र हजुरहरूको एन्सरको ग्राभिटी पनि त्यसले वृद्धि गर्छ है। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ फुड सभरेन्टीले अल्टिमेटली चाहिँ कम्युनिटिजलाई फुड सिस्टम प्रतिको कन्ट्रोल दिने गर्छ इन अ फेयर, सस्टेनेबल र कल्चरली एप्रोप्रिएट वे। यसले चाहिँ लोकल फार्मर्सलाई इम्पावर गर्दै नेचुरल रिसोर्सेसलाई प्रोटेक्सन गर्दै एउटा सेल्फ रिलायन्ट एग्रिकल्चरल फ्युचर चाहिँ बनाउनको लागि चाहिँ प्रमोट गर्छ भनेर यसलाई एन्ड गर्न सक्यो। अब सोसल कन्फ्लिक्टको छ अर्को क्वेसन। सो यहाँ मैले अब यहाँ छुट्याइछु होइन, टाइटल लेखेर स्टार्ट गर्नु होला सोसल कन्फ्लिक्ट भनेर। सोसल कन्फ्लिक्ट भनेको चाहिँ लङ टर्म स्ट्रगल बिट्विन टु अर मोर पार्टिज ओभर इन्कम्पेटेबल गुड्स, इन्ट्रेस्ट or values that are seen as non-negotiable and involve use of power and coercion। यो भनेको चाहिँ सिचुएसन अफ डिसएग्रिमेन्ट हो, टेन्सन हो, एन्टागोनिजम हो, डिस्कर्ड हो, स्ट्रगल पनि हो। जस्तो इन इन इस्युज डिफरिङ द इन्ट्रेस्ट, भ्याल्युज, बिलिफ्स, रिसोर्सेस, पावर एज वेल एज आइडेन्टिटी। फर इक्जाम्पल हुटु टुट्सीको कन्फ्लिक्टहरू पनि भयो, वान फर्म अफ सोसल कन्फ्लिक्ट। अब कन्सेप्ट अफ सोसल कन्फ्लिक्ट चाहिँ ट्रेडिसनल कन्सेप्टमा चाहिँ यो चाहिँ नेगेटिभ हो, डिस्ट्रक्टिभ फेनोमेनन हो, मेल फङ्सनिङ हो अर फेलियर अफ सोसल सिस्टम भनेर मानिन्थ्यो भने ह्युमन रिलेसनसिप कन्सेप्टमा चाहिँ यो चाहिँ इनएभिटेबल हो, नेचुरल हो भन्ने आधारमा बुझ्न थालियो र अहिले इन्टरेक्टिभ अप्रोच बाट हेर्दाखेरि चाहिँ यो चाहिँ डाइनामिक हो, इन्टरेक्टिभ हो र यो चाहिँ इट हेज बोथ अपर्च्युनिटी एज वेल एज च्यालेन्ज भन्ने कुरा। सोसल सिस्टममा चाहिँ यो अपर्च्युनिटी पनि छ, च्यालेन्जिङ पनि छ भन्ने कुराहरूबाट हेर्न सकिन्छ सोसल कन्फ्लिक्टलाई। अब सोसल कन्फ्लिक्टको टाइपमा अन द बेसिस अफ रिजल्ट, पोजिटिभ, नेगेटिभ, प्रेजेन्स अफ पार्टिजमा डाइरेक्ट, इन्डाइरेक्ट, इन्भल्भमेन्ट अफ पार्टिजमा बायोलेटरल, मल्टिलेटरल, लेभल वाइजमा इन्टरपर्सनल, इन्ट्रापर्सनल, इन्टर अर्गनाइजेसनल, इन्ट्रा अर्गनाइजेसनल यस्ता छन्। यहाँ हजुरहरूले अब यो सिन्स यो सर्ट नोट लेख्ने हो, यसमा हजुरहरूलाई ठ्याक्कै यही लेख्नुपर्छ भन्ने होइन। अब हजुरहरूले त्यसको पोजिटिभ र नेगेटिभ एस्पेक्ट्सहरू पनि लेख्न सक्नुहुन्छ। सोसल कन्फ्लिक्टका सन्दर्भमा कानुनी व्यवस्था के छन् त भन्ने कुराले पनि सर्ट नोट लेख्न सक्नुहुन्छ है। त्यसमा हार्ड एन्ड फास्ट रुल चाहिँ केही पनि छैन। सो अब कन्फ्लिक्ट भनेको इनएभिटेबल हो, हाउएभर इफ नट म्यानेज प्रपरली सोसल कन्फ्लिक्ट क्यान लिड टु सोसल डिभिजन, इन्स्टेबिलिटी एन्ड इनइक्वालिटी, स्पेसली इन कन्टेक्स्ट लाइक नेपाल। Therefore, effective
Effective dialogue, inclusive policies, equitable development, and strong justice mechanisms are essential to prevent destructive conflict and transfer it into a ड्राइभर अफ पोजिटिभ सोसल चेन्ज भनेर यसलाई कन्क्लुड गरियो र हजुरहरूले के चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि कन्क्लुजन गर्दाखेरि जस्तो क्वेसन आए पनि त्यो एउटा पोजिटिभ लेन्समा चाहिँ एन्सरलाई एन्ड गर्ने हिसाबले हजुरहरूले लेख्नु होला। जस्तो अब यो सोसल कन्फ्लिक्टको नोट टेकिङ त छ नि भन्ने पनि आउनसक्छ, तर यसको चाहिँ कन्टेक्स्ट के छ, कन्टेन्ट के हो, कन्सेप्ट के हो र कन्क्लुजन, यति कुरा चारवटा कुराहरू चाहिँ हजुरको त्यो सर्ट नोटै भए पनि देखिनुपर्छ है एन्सरमा चाहिँ। सो त्यो आधारमा चाहिँ एन्सरलाई एन्ड गर्न सकियो। अब अर्को क्वेसन छ हामीसित इक्वालिटी र सोसल जस्टिसको डिफ्रेन्सेस छ र सोसल जस्टिसका टुल्स इन्स्ट्रुमेन्ट्सहरू के हुन् भन्ने छ क्वेसन। इक्वालिटी एन्ड सोसल जस्टिस डिफ्रेन्सेस एन्ड इन्स्ट्रुमेन्ट्स भनेर स्टार्ट गर्यो। यसले कसो गर्यो भन्दाखेरि त्यो सब क्वेसन्स जति छ त्यसलाई नै रिलेट गर्ने गरी एउटा टाइटल फ्रेम गरिएको छ है। सो यसरी नै सकेसम्म गर्ने प्रयास गर्नु होला। हजुरहरूको एन्सरको दिशा पनि के हो भन्ने कुरा त्यसले जनाउँछ है। सो अब इक्वालिटी एन्ड सोसल जस्टिस भनेको चाहिँ इन्टर रिलेटेड येट डिफ्रेन्ट कन्सेप्ट्स हो। बोथ एम एट क्रिएटिङ अ फेयर एन्ड जस्ट सोसाइटी। इक्वालिटीले चाहिँ ट्रिटिङ एभ्री वान इन सेम म्यानर, वाइल सोसल जस्टिस फोकसेस अन करेक्टिङ एक्जिस्टिङ इनइक्वालिटी। यसको सन्दर्भमा चाहिँ डिफ्रेन्सेसहरू थाहा पाउनु, इन्स्ट्रुमेन्ट्सहरू थाहा पाउनु चाहिँ आवश्यक पर्छ, सो एज टु हेभ अ इन्क्लुसिभ गभर्नेन्स एन्ड डेभलपमेन्ट भनेर स्टार्ट गरियो। डिफ्रेन्सेस बिट्विन सोसल जस्टिस एन्ड इक्वालिटीको सन्दर्भमा अब डेफिनेसनबाट स्टार्ट गर्दाखेरि हजुरले सिधै सोझै डिफ्रेन्सेस लेख्न पनि सक्नुहुन्छ। प्यारामिटर अथवा बेसिसको आधारमा डिफ्रेन्सेस लेख्नुभयो भने झन् सटल मानिन्छ है। सो अब सोसल जस्टिस भनेको स्टेट इन विच रिलेसनसिप बेस्ड अन इक्वालिटी आर इस्टाब्लिस्ड अमङ अल कास्ट, क्लासेस, रिजन्स, जेन्डर्स एन्ड कम्युनिटिज इन अ सोसाइटी भने। इक्वालिटी भनेको चाहिँ एक्ट अफ इस्टाब्लिसिङ इक्वल ट्रिटमेन्ट अमङ अल क्लासेस, रिजन्स, जेन्डर, कम्युनिटिज इन अ सोसाइटी। अब अब्जेक्टिभको सन्दर्भमा सोसल जस्टिस भनेको चाहिँ भल्नरेबल सिटिजनलाई चाहिँ स्पेसल ट्रिटमेन्ट दिने सन्दर्भमा आउँछ। इक्विटेबल प्रिन्सिपलमा आधारित छ सोसल जस्टिस भने। इक्वालिटी भनेको चाहिँ सबैलाई समान इक्वल ट्रिटमेन्ट अफ अलमा आधारित छ। अब प्रमोट्स चाहिँ सोसल जस्टिस प्रमोट्स पार्टिसिपेसन इन गभर्नेन्स, डेभलपमेन्ट एन्ड डिस्ट्रिब्युसन अफ बेनिफिट्स बेस्ड अन द प्रिन्सिपल्स अफ प्रपोर्सनल रिप्रेजेन्टेसन भने। इक्वालिटीले चाहिँ पार्टिसिपेसन अफ पिपल इक्वली, सेम ट्रिटमेन्ट, अपर्च्युनिटी एज वेल एज रुल्सको सन्दर्भमा बुझ्न सकिन्छ। अब नेचरको कुरा गर्दाखेरि सब्सट्यान्टिभ र करेक्टिभ नेचर हुन्छ सोसल जस्टिसको भने। यो चाहिँ फर्मल र युनिफर्म हुन्छ। फिल्डको सन्दर्भमा यो चाहिँ ब्रोड हुन्छ सोसल जस्टिस भने, समहाउ न्यारोर कन्सेप्ट हो इक्वालिटी। लिङ्केजको सन्दर्भमा यो सोसल जस्टिस चाहिँ ह्युमन राइट्ससँग बढी सान्दर्भिक छ भने इक्वालिटी भनेको चाहिँ लिगल राइट्ससँग बढी नजिक छ। एप्रोच टु डिस्प्यारिटिजमा एड्रेस डिस्प्यारिटिज बाई एक्टिभली आइडेन्टिफाइङ करेक्टिभ सोसल, इकोनोमिक एन्ड पोलिटिकल इनइक्वालिटिज भने। यो सन्दर्भमा चाहिँ युनिफर्म ट्रिटमेन्ट र इक्वल एक्सेसले चाहिँ डिस्प्यारिटिजलाई हटाउँछ भन्ने सन्दर्भमा इक्वालिटीलाई बुझ्न सकिन्छ। अब एचिभ थ्रु पोजिटिभ डिस्क्रिमिनेसन, प्रपोर्सनल रिप्रेजेन्टेसन, रिजर्भेसन लगायतको माध्यमबाट सोसल जस्टिस चाहिँ एचिभ गर्न सकिन्छ भने यो इक्वालिटी चाहिँ इक्वल डिस्ट्रिब्युसन अफ पावर, एक्सेस, रेस्पोन्सिबिलिटी, अपर्च्युनिटिज, रिसोर्सेस है। आर भनेको रिसोर्सेस र अपर्च्युनिटिज, त्यो आधारमा गर्न सकिन्छ। यसमा हजुरले थपघट गर्न सक्नुहुन्छ। अब टुल्स इन्स्ट्रुमेन्ट्स अफ सोसल जस्टिसमा अब कन्स्टिट्युसनल प्रोभिजन्स हो एउटा टुल। यसले चाहिँ ग्यारेन्टी अफ फन्डामेन्टल राइट्स, इन्क्लुजन, प्रोपोर्सनल रिप्रेजेन्टेसन, नन डिस्क्रिमिनेसन, राइट टु सोसल जस्टिस, राइट अगेन्स्ट डिस्क्रिमिनेसन लगायतका व्यवस्थाबाट पनि सोसल जस्टिस इन्स्योर गर्नको लागि यी टुल मानिन्छन्। लिगल एन्ड पोलिसी मेजर्स पनि वान फर्म अफ टुल्स इन्स्ट्रुमेन्ट हुन्। एन्टी डिस्क्रिमिनेटरी लज, लेबर लज, सोसल सेक्युरिटी पोलिसिज, इन्क्लुसिभ डेभलपमेन्ट पोलिसिज, लज सच एज सोसल सेक्युरिटी एक्ट 2075। यसले चाहिँ प्रोटेक्सन अफ राइट टु सोसल सेक्युरिटी अफ इन्डिजेन्ट पिपल, इन्क्यापेसिटेटेड, हेल्पलेस, वुमन, चिल्ड्रेन एट्सेट्रा
पोलिसी सच एज 16th प्लान, बजेटको कुरा छ, प्रपोर्सनल रिप्रेजेन्टेसन सिस्टम आफैमा पनि यो सोसल जस्टिस प्रमोट गर्ने एउटा टुल हो। सिट्स आर एलोकेटेड इन प्रपोर्सन टु द भोट्स रिसिभ्ड भन्ने कुराहरू छ, हजुरहरूले बुझिहाल्नुहुन्छ। एफर्मेटिभ एक्सन भनेको प्रिफरेन्सियल अपर्च्युनिटिज टु सम सेक्टर अर सम पिपल हु आर टर्म्ड एज भल्नरेबल भन्ने कुरा छ। अब रिजर्भेसन पनि हुन्छ, त्यो चाहिँ सर्टेन सिट अथवा पोजिसन चाहिँ सेट असाइड गर्ने फर हिस्टोरिकली डिसएडभान्टेज एन्ड मार्जिनलाइज ग्रुप। इन्स्टिट्युसनल मेजर्सको थ्रुबाट पनि यो सोसल जस्टिसलाई रिच गर्नको लागि एउटा टुलको रूपमा युज गर्न सकिन्छ, जस्तो कन्स्टिट्युसनल बडिज, कमिसन सच एज ह्युमन राइट्स कमिसन, वुमन दलित कमिसन लगायतका कुरा। अब प्रोग्रामेटिक मेजरमा चाहिँ सोसल सेक्युरिटी अलाउन्स प्रोग्राम, टार्गेटेड पोभर्टी एलिभिएसन प्रोग्राम, लिगल एड र सपोर्ट पनि वान फर्म अफ टुल हुनसक्छ। फ्री अर सब्सिडाइज लिगल सर्भिसेस टु इन्डिभिजुअल्स हु क्यानट एफोर्ड लिगल रिप्रेजेन्टेसन, आर्टिकल 20 अफ द कन्स्टिट्युसनले यसको व्यवस्था पनि गरेको छ। अब कन्क्लुड गर्दाखेरि इक्वालिटीले चाहिँ सबैलाई सेम ट्रिटमेन्ट को लागि इन्स्योर गर्छ भने सोसल जस्टिसले चाहिँ हिस्टोरिकल इनइक्वालिटीलाई करेक्ट गर्दै मार्जिनलाइजलाई इम्पावर गर्ने सन्दर्भमा यसको प्रयोग हुन्छ। टुल्स लाइक रिजर्भेसन, एफर्मेटिभ एक्सन, प्रोग्रामेटिक मेजर्स, लिगल एड हेल्प ट्रान्सलेट सोसल जस्टिस इन्टु प्र्याक्टिकल रियालिटी। सो माथिको कन्टेन्टलाई पोजिटिभली पस्किनु पर्यो कन्क्लुजनमा है। सो त्यसको अब्जेक्टिभलाई नै जस्टिफाई गर्ने हिसाबले। सो अब आइडेन्टिफाई द फर्म्स अफ करप्सन, राइट डाउन द एक्जिस्टेन्स अफ लिगल पोलिसी एन्ड इन्स्टिट्युसनल मेकानिजम फर इट्स कन्ट्रोल भन्ने क्वेसन छ। गार्डिङ गभर्नेन्स अन्डरस्ट्यान्डिङ करप्सन इन नेपाल भनेर स्टार्ट गर्यो। करप्सन भनेको चाहिँ एउटा हिडन लिक हो डेभलपमेन्ट अफ कन्ट्रीमा, जसले चाहिँ रिसोर्सेसलाई ड्रेन गर्छ, ट्रस्टलाई पनि इरोड गर्छ। सो भन्ने आधारमा स्टार्ट गरियो। अब फर्म्स अफ करप्सनमा पोलिसी लेभलको करप्सन भयो होइन, यसमा पनि अब म्यानिपुलेटिङ अर मिसयुजिङ गभर्मेन्ट पोलिसिज फर पर्सनल पोलिटिकल अर कर्पोरेट गेन भन्ने हो। यसमा एक्जाम्पल पनि लेख्न सकिन्छ। इन्टेलेक्चुअलमा प्लाजियरिजम, म्यानिपुलेसन अफ रिसर्च फाइन्डिङ, अनइथिकल एकाडेमिक प्र्याक्टिसेस पनि काइन्ड अफ करप्सनै हो। पब्लिक सर्भिस रिलेटेड करप्सन, जस्तो करप्सन इन द प्रोभिजन अफ इसेन्सियल सर्भिसेस लाइक इलेक्ट्रिसिटी, वाटर, ट्रान्सपोर्टेसन। क्रायोनिजम एन्ड भेन्डर लकिङ भनेको चाहिँ अब मेरिट बेस्डमा भन्दा पनि कनेक्सनको आधारमा दिइने यो लाभ भनौँ न, त्यसलाई भन्न सकिन्छ। अब ब्राइबरी भन्ने बुझिहालिन्छ। इम्बेजलमेन्ट भनेको इलिगल डाइभर्जन अफ पब्लिक फन्ड्स अर रिसोर्सेस फर पर्सनल गेन। अब नेपोटिजम एन्ड फेभरेटिजममा फेभरिङ रिलेटिभ्स अर फ्रेन्ड्स इन हायरिङ, प्रमोसन अर अवार्डिङ कन्ट्र्याक्ट्स। जुडिसियल करप्सनमा इन्फ्लुएन्स ओभर कोर्ट, बेन्च सपिङ लगायतका कुराहरू पनि काइन्ड अफ जुडिसियल करप्सन मानिन्छ। इन्भाइरोमेन्टल रिसोर्स करप्सनमा इलिगल एक्सप्लोइटेसन अर मिसम्यानेजमेन्ट अफ नेचुरल एज वेल एज आर्कियोलोजिकल इम्पोर्टेन्सको रिसोर्सेसहरू पनि भन्न सकियो। हेल्थ सेक्टर करप्सन, मिसम्यानेजमेन्ट अर डाइभर्जन अफ मेडिकल रिसोर्स एन्ड फन्ड हुन सक्छन्। यसमा हजुरले थपकट गरेर लेख्न सक्नुहुन्छ। मेकानिजम्स अफ कन्ट्रोलमा त पहिलो मेकानिजम भनेको कन्स्टिट्युसनल मेकानिजमै हो। कन्स्टिट्युसनले राइट टु इन्फर्मेसन, इक्वालिटी बिफोर ल, प्रोटेक्सन फ्रम डिस्क्रिमिनेसन लगायतका व्यवस्थाहरू गरेको छ एज अ फन्डामेन्टल राइट। यो पनि यसले के इम्पावर गर्छ भन्दाखेरि इट इम्पावर सिटिजन्स टु डिमान्ड अकाउन्टेबिलिटी फ्रम पब्लिक अफिसियल्स। सो यो पनि रिलेटेबल कन्सेप्ट हो करप्सनमा। कन्स्टिट्युसनल बडिजको पनि यसले सिर्जना गरेको छ। सिआइएए, अडिटर जेनरल, नेसनल ह्युमन राइट्स कमिसन, अनि डाइरेक्टिभ प्रिन्सिपल एन्ड स्टेट पोलिसिज अल्दो नन इन्फोर्सेबल, तर ग्रेजुअल रियलाइजेसनको बाटो चाहिँ यसले देखाउँछ। लिगल मेकानिजम्समा प्रिभेन्सन अफ करप्सन एक्ट 2059, यसको मेजर प्रोभिजन्सहरू भनेको चाहिँ यसले चाहिँ करप्सन भनेको के हो, यसका फरक फरक हिसाबका करप्सनहरू कस्ता हुन्छन्, यसको रिलेटेड पनिसमेन्ट के छ, नेसनल भिजिलेन्स सेन्टर, यो के अरे विसल ब्लोअर लगायतका व्यवस्थाहरू गरेको छ। अब कमिसन फर इन्भेस्टिगेसन अफ अब्युज अफ अथोरिटी एक्ट 2048ले चाहिँ सिआइएएलाई पावर, ड्युटी र फङ्सनल बनाएको छ इन करप्सन म्याटर्स। पब्लिक प्रोक्योरमेन्ट एक्ट 2063 पनि रहेको छ। यसले चाहिँ ट्रान्सपेरेन्सी, फेयरनेस, अकाउन्टेबिलिटी इन्स्योर गर्छ इन गभर्मेन्ट प्रोक्योरमेन्ट प्रोसेस। पोलिसी मेकानिजम्समा 16th प्लानको वान अफ दि स्ट्रक्चरल ट्रान्सफर्मेटिभ एरिया भनेको चाहिँ करप्सन कन्ट्रोलमा पनि फोकस गर्छ, द्याट इज गभर्नेन्स रिफर्म्स एन्ड प्रमोसन अफ गुड गभर्नेन्स।
बजेटले पनि एउटा क्वालिटेटिभ पब्लिक सर्भिस र गुड गभर्नेन्स, सिटिजन सेन्ट्रिक सर्भिस, करप्सन कन्ट्रोल र गभर्नेन्स रिफर्म्स एज मेजर प्रायोरिटी एरियामा राखेको छ। इन्स्टिट्युसनल मेकानिजम्समा सिआइए भइहाल्यो, फेडरल पार्लियामेन्ट र पार्लिमेन्ट्री कमिटिजको यो कमिटिजहरू जस्तो जोइन्ट कमिटी फर पार्लियामेन्ट्री हियरिङ, नेसनल एसेम्ब्लीको सस्टेनेबल डेभलपमेन्ट एन्ड गुड गभर्नेन्स कमिटी, हाउस अफ रिप्रेजेन्टेटिभ्सको चाहिँ ल जस्टिस एन्ड ह्युमन राइट्स कमिटी, पब्लिक अकाउन्टेबिलिटी कमिटी लगायतका छन्। जुडिसियल काउन्सिल पनि हो, विच इज इस्टाब्लिस्ड अन्डर आर्टिकल 153 अफ कन्स्टिट्युसन, र जुडिसियल काउन्सिल एक्ट 2073, जसले चाहिँ जजहरूको यो क्वालिफिकेसन, यो सरुवा बढुवा लगायतको कुरा, नियुक्ति, पदस्थापनहरूका कुराहरू हेर्छ जुडिसियल काउन्सिलले। नेसनल भिजिलेन्स सेन्टर, स्पेसल कोर्ट एट्सेट्रा। अब स्पेसल कोर्ट किन भन्दाखेरि करप्सन केसेसहरू चाहिँ यहाँ ट्राई गरिन्छ है। सो अब कन्क्लुजनमा, करप्सन इन नेपाल पर्सिस्ट ड्यू टु विक गभर्नेन्स, पोलिटिकल इन्टरफेरेन्स र सोसल टलरेन्स। तर लिगल पोलिसी र इन्स्टिट्युसनल मेकानिजम्सले चाहिँ एउटा एभिन्यू दिन्छ, एउटा मार्गदर्शन दिन्छ टु कन्ट्रोल इट। त्यही भएर इफेक्टिभ इम्प्लिमेन्टेसन चाहिँ आवश्यक छ, र सिटिजन्सहरूमा पनि भिजिलेन्स चाहिँ हुनु पर्यो। उनीहरूले चाहिँ वाच डगको रूपमा काम गर्नुपर्छ, सो एज टु मेक नेपाल करप्सन फ्री भनेर एउटा पोजिटिभ कनोटेसनमा विथ वे फरवर्ड हजुरहरूले कन्क्लुड गर्न सक्नुहुन्छ। अर्को क्वेसन छ हामीसित, इन्टेलेक्चुअल प्रपर्टी भनेको के हो, यसको इम्पोर्टेन्स के हो, लिगल पोलिसी र इन्स्टिट्युसनल प्रोभिजन्स के छन् भनेर छ। इन्टेलेक्चुअल प्रपर्टी एन्ड इट्स प्रोटेक्सन इन नेपाल, प्रोटेक्सन अफ ह्युमन क्रिएटिभिटी र इनोभेसन भनेको चाहिँ अहिलेको अवस्थामा एकदमै इम्पोर्टेन्ट छ, सो एज टु ह्याभ इकोनोमिक एन्ड टेक्नोलोजिकल डेभलपमेन्ट। यो कन्टेक्स्टमा इन्टेलेक्चुअल प्रपर्टी भनेको के हो बुझ्नु, र नेपालको लिगल पोलिसी र इन्स्टिट्युसनल मेकानिजम्स के हो भन्ने कुरा बुझ्नु र इम्प्लिमेन्ट गर्नु इज भेरी इसेन्सियल भन्न सकियो। अब मिनिङमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ इन्ट्यान्जिबल क्रिएसन्स अफ ह्युमन इन्टेलेक्टलाई प्रोटेक्ट गर्ने एउटा एक्सक्लुसिभ राइट मानिन्छ। यसको एक्जिस्टेन्स चाहिँ लेट 20th सेन्चुरीदेखि देखिन्छ। आर्टिकल 25 अफ कन्स्टिट्युसनले चाहिँ ग्यारेन्टी गरेको छ प्रपर्टी राइट्स, जसमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टीलाई पनि मानिएको छ। अब इन्टेलेक्चुअल प्रपर्टी राइटले कपिराइटलाई, इन्डस्ट्रियल प्रपर्टीलाई र अदर फर्म्स अफ प्रपर्टीलाई चाहिँ समेट्छ भनेर यो मिनिङ अन्तर्गतै यसरी पिक्चोरियल रिप्रेजेन्टेसन गरेर पनि हजुरहरूले एन्सर लेख्न सक्नुहुन्छ। अब इम्पोर्टेन्सको सन्दर्भमा यसले चाहिँ इनोभेसनलाई प्रमोट गर्छ, इन्करेज गर्छ, क्रिएटिभिटीलाई बुस्ट गर्छ, इकोनोमिक ग्रोथ र डेभलपमेन्टलाई बुस्ट गर्छ। यसले कम्पिटेटिभनेस अफ बिजनेसलाई पनि इन्हान्स गर्छ, कल्चरल हेरिटेजको प्रोटेक्सन, एन्सियन्ट ट्रेडिसनल नलेज, इन्डिजिनस आर्ट एन्ड कल्चरलाई पनि प्रोटेक्ट गर्ने, प्रमोट गर्ने, टेक्नोलोजी ट्रान्सफरमा पनि एउटा ड्राइभिङ फ्याक्टरको रूपमा काम गर्छ, कन्ज्युमर्स ट्रस्टलाई पनि बुस्ट गर्छ लगायतका यसका इम्पोर्टेन्स छन्। अब इफोर्ट्स फर प्रोटेक्सनमा लिगल प्रोटेक्सन सन्दर्भमा कन्स्टिट्युसन अफ नेपाल आर्टिकल 25 राइट टु प्रपर्टी छँदैछ। पेटेन्ट डिजाइन एन्ड ट्रेडमार्क एक्ट 2022ले चाहिँ पेटेन्ट डिजाइन र ट्रेडमार्कको रेजिस्ट्रेसन, रिनेवल, इन्फ्रिन्जमेन्ट इस्युज, पनिसमेन्ट लगायतको कुराहरूलाई चाहिँ समेट्छ। कपिराइट एक्ट 2059ले चाहिँ लिटरेरी, आर्टिस्टिक, म्युजिकल र अदर वर्क्स लाई समेट्छ भने यसले चाहिँ नेपाल कपिराइट्स रजिस्ट्रार्स अफिस भनेर पनि एउटा इस्टाब्लिस गरेको छ। कपिराइट रेजिस्ट्रेसन र कपिराइट प्रोटेक्सनको सन्दर्भमा एउटा इन्टिटी छ। इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076ले पनि आइपीलाई चाहिँ वान अफ दि इम्पोर्टेन्ट एसेट्स अफ इन्डस्ट्रिज भनेर रजिस्टर गर्ने प्रावधान पनि राखेको छ। फिटा एक्ट भनेको फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट 2075, यसले चाहिँ टेक्नोलोजी ट्रान्सफर चाहिँ एउटा फर्म अफ फरेन इन्भेस्टमेन्ट हो, र टेक्नोलोजी ट्रान्सफरले चाहिँ अफन आइपी एसेट्स सच एज पेटेन्ट, डिजाइन्स, ट्रेडमार्क लगायतको विषयलाई चाहिँ समेट्ने गर्छ। सो यो पनि वान अफ द रिलेटेड एक्ट्स छ। पोलिसी प्रोटेक्सनमा 16th प्लान छ। यसले चाहिँ एआई रिसर्च सेन्टर, आइपी युज प्रोटेक्सन र डोमेस्टिक प्रोडक्सन लगायतको विषय समेटेको छ भने बजेटले आइपी रिलेटेड लजलाई फर्मुलेट गर्ने भन्ने सन्दर्भमा चाहिँ बोलेको देखिन्छ। आइपी पोलिसी 2073ले चाहिँ 8 प्रकारका इन्टेलेक्चुअल प्रपर्टी राइट्सलाई चाहिँ इन्भिजन गराएको छ। यसले चाहिँ नेसनल आइपी काउन्सिल, आइपी ट्राइब्युनल, आइपी बेन्चलाई पनि परिकल्पना गरेको देखिन्छ। अब इन्स्टिट्युसनल प्रोटेक्सनमा चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्री, कमर्स एन्ड सप्लाइज, डिपार्टमेन्ट अफ इन्डस्ट्रिज, अफिस अफ कम्पनी रजिस्ट्रार्स, नेसनल कपिराइट रजिस्ट्रार्स अफिस, कस्टम्स अफिस लगायतको व्यवस्थाहरू छन्। अब कन्क्लुड गर्दाखेरि चाहिँ इन्टेलेक्चुअल प्रपर्टीले अल्टिमेटली के गर्छ, यसको प्रोटेक्सनले के गर्छ र नेपालले के गर्नुपर्छ एज अ वे फरवर्ड भनेर नै हजुरले एन्सरलाई कन्क्लुड गर्नु होला।
सो अब हजुरहरूको यहाँ क्वेरिजहरू आएको देखिरहेको छु मैले। यो चाहिँ हामीले लास्टमा एड्रेस गर्छु एकैचोटि है। सो अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई डिफाइन गर्दै यसको इम्पोर्टेन्स हाइलाइट गर्नुहोस् र डिस्क्राइब द मेजर्स द्याट सुड बी टेकन फर प्रमोसन अफ फरेन इन्भेस्टमेन्ट इन नेपाल भनेर क्वेसन छ। अब फरेन इन्भेस्टमेन्ट इन नेपाल इम्पोर्टेन्स एन्ड प्रमोसन मेजर्स भनेर लेखिसकेपछि हजुरको क्वेसनमा के थियो र अब हजुरको एन्सर चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरा यो टाइटलले नै प्रष्ट पार्ने हुँदाखेरि हजुरले टाइटल लेख्नुपर्छ भनेको है। सो अब फरेन इन्भेस्टमेन्ट चाहिँ एउटा क्याटलिस्टको रूपमा एक्ट गर्छ फर इकोनोमिक ग्रोथ, इन्डस्ट्रियल एक्सपान्सन एन्ड इम्प्लोइमेन्ट जेनेरेसन इन नेपाल। यो यसलाई चाहिँ एट्र्याक्ट गर्न सक्यो र इफेक्टिभली युटिलाइज गर्न सक्यो भने नेपालले चाहिँ इन्डस्ट्रिजलाई मोडर्नाइज गर्ने, एक्सपोर्टलाई बुस्ट गर्ने र ओभरअल नेसनल डेभलपमेन्टलाई नै एक्सिलेरेट गर्न सक्ने एउटा ग्राउन्ड क्रिएट गर्छ भन्ने आधारमा इन्ट्रोड्युस गर्दै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको यसको डेफिनेसनतर्फ जाँदाखेरि चाहिँ ओइसिडीले चाहिँ ओइसिडी फ्याक्ट बुकले चाहिँ यो क्रस बोर्डर इन्भेस्टमेन्ट बाई अ रेसिडेन्ट इन्टिटी इन वान इकोनोमी विथ द अब्जेक्टिभ अफ अब्टेनिङ अ लास्टिङ इन्ट्रेस्ट इन एन इन्टरप्राइज रेसिडेन्ट इन एन अदर कन्ट्री भनेर डिफाइन गरेको छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको चाहिँ क्रस बोर्डर इन्भेस्टमेन्ट मेड बाई फरेन इन्टिटी इन अ डोमेस्टिक इन्टरप्राइज विथ द एम अफ इस्टाब्लिसिङ लास्टिङ इन्ट्रेस्ट एन्ड कन्ट्रोल भनेर पनि डिफाइन गर्न सकियो। यो भनेको चाहिँ इन्फ्लो अफ मनी, टेक्नोलोजी, स्किल्स एन्ड एक्सपर्टिज, नो हाउ भनेर भन्न सकियो। यसले चाहिँ स्ट्राटेजिक अब्जेक्टिभले ड्राइभ गर्छ यसलाई र कम्पिटेटिभ एडभान्टेज अफ इन्भेस्टरले पनि यसलाई ड्राइभ गर्छ भनेर यसलाई डिफाइन गर्न सकियो। इम्पोर्टेन्सको सन्दर्भमा क्यापिटल फर्मेसन एन्ड इन्डस्ट्रियल ग्रोथ, रिसोर्स ग्यापलाई फुलफिल गर्ने, रिडक्सन अफ ग्याप बिट्विन सेभिङ एन्ड इन्भेस्टमेन्ट needs, provides necessary fund for infrastructure construction, job creation, direct as well as indirect, newer टेक्नोलोजीलाई इन्ट्रोड्युस गर्ने, प्रोडक्सन मेथड्सहरू चाहिँ बनाउने, फेसिलिटेट आइटी एन्ड टेक्नोलोजी ट्रान्सफर्स, एक्सपोर्ट मार्केटलाई इन्हान्स गर्ने, फरेन एक्सचेन्जको थ्रुबाट अर्न गर्ने, यसले चाहिँ अब प्रडक्ट डाइभर्सिफिकेसन, ग्लोबल मार्केट एक्सेसलाई पनि इन्हान्स गर्छ, प्रमोट गर्छ, मार्केट लिबरलाइजेसनको पनि एउटा वान अफ द ड्राइभर्स हो यो, ट्रेड डिफिसिटलाई अल्टिमेटली रिड्युस गर्ने हेल्प गर्छ र इन्भेस्टमेन्ट इन द लेस डेभलप्ड एरियाज क्यान रिड्युस रिजनल डिस्प्यारिटिज भन्ने छ। अब यसमा हजुरले थपघट गर्न सक्नु नै हुन्छ। अब मेजर्स टु प्रमोट फरेन इन्भेस्टमेन्ट इन नेपालमा चाहिँ फर्मुलेट लज, इन्फोर्समेन्ट मेकानिजम्स एन्ड एक्सन्स टु so as to dissociate Nepal from grey list of FATF to ensure FTI investment। नेपाल चाहिँ रिसेन्टली ग्रे लिस्टमा परेको छ FATF को, फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने छ। सो यसबाट चाहिँ नेपालले डिसएसोसिएट हुन सक्यो भने चाहिँ एफटिआई इन्भेस्टमेन्टमा चाहिँ एउटा ठुलो फड्को मार्न सक्ने हुन्छ। सो मेन्टेन स्टेबल गभर्मेन्ट विथ लङ टर्म युनिफर्म एन्ड प्रेडिक्टेबल एफटिआई एन्ड अदर इन्भेस्टमेन्ट पोलिसिज, सिम्प्लिफिकेसन अफ बिजनेस रेजिस्ट्रेसन, लाइसेन्सिङ लगायतको कुरा, वान डोर पोलिसीहरू चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्नुपर्ने भन्ने सन्दर्भमा यो आउँछ। इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टलाई बढी इन्फेसिस गर्ने, प्रोडक्टिभिटी ग्रोथलाई पनि र कम्पिटेटिभ एरियाज मा चाहिँ डेभलपमेन्ट गर्ने इन द एरियाज अफ नेसनल प्रायोरिटी भनेर लेख्न सकियो। अब प्रमोसन अफ इन्डस्ट्रियल सेक्युरिटी पनि आवश्यक छ। अब इन्भेस्टमेन्ट गर्ने भएपछि त्यहाँ सेक्युरिटीको पनि कुरा आउँछ। सो इन्डस्ट्रियल सेक्युरिटीलाई प्रमोट गर्ने, डेभलपमेन्ट र टेक्नोलोजी ट्रान्सफर, न्युअर टेक्नोलोजिसलाई एडप्ट गर्ने, सिम्प्लिफिकेसन गर्ने, इकोनोमिक र ट्रेड डिप्लोमेसीलाई इन्हान्स गर्ने, रिसर्च र डेभलपमेन्टलाई पनि इन्हान्स गर्ने र नेसनल निडको आधारमा प्रोजेक्टहरू चाहिँ र एफडिआई चाहिँ प्रायोरिटाइज गर्ने, फेसिलिटिज टु इन्डस्ट्रिज द्याट युज टेक्नोलोजी एन्ड इन्क्रिज एनर्जी इफिसियन्सी एन्ड रिड्युस इन्भाइरोमेन्ट पोल्युसन, स्ट्रेन्थेन इन्भेस्टमेन्ट बोर्ड होइन, सिङ्गल विन्डो सर्भिस सेन्टर्सहरू, जोइन्ट भेन्चर्सहरू र पिपिपीलाई पनि अझै फेसिलिटेट गर्ने, क्यापेसिटी इन्हान्समेन्टका कुरा भयो, लजिस्टिक इम्प्रुभमेन्ट, रिजनल ट्रेड एग्रिमेन्ट्स, एक्सपोर्ट ओरिएन्टेड स्ट्राटेजिज लगायतका व्यवस्थाहरू गर्न सकियो। अब कन्क्लुड गर्दाखेरि एफडिआईको इम्पोर्टेन्सलाई गर्दै नेपालले के गर्नुपर्छ, कसरी चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ इन्हान्स गर्न सक्छ भन्ने आधारमा एउटा वे फरवर्ड दिँदै
पोजिटिभ कनोटेसनमा चाहिँ एन्सरलाई एन्ड गर्न सक्यो। अर्को क्वेसन छ हाम्रो स्कोप र लिमिटेसन अफ ग्लोबलाइजेसन। नेपाल डिस्कस द बेनिफिट्स नेपाल क्यान गेट फ्रम ग्लोबलाइजेसन भन्यो। अब ग्लोबलाइजेसन एन्ड नेपाल, ग्लोबलाइजेसनले चाहिँ इट कनेक्ट्स द कन्ट्रिज थ्रु ट्रेड, इन्भेस्टमेन्ट, टेक्नोलोजी, कल्चर, सेपिङ इकोनोमिक र सोसल ल्यान्डस्केप वर्ल्ड वाइड। वाइल इट प्रेजेन्ट्स नेपाल विथ अपर्च्युनिटिज फर ग्रोथ एन्ड डेभलपमेन्ट, इट अल्सो ब्रिङ्स च्यालेन्जेस भनेर भन्यो। त्यसको कारणले गर्दाखेरि केयरफुल म्यानेजमेन्ट आवश्यकता पर्छ। स्कोप र लिमिटेसन्स अफ ग्लोबलाइजेसन भन्नुभन्दा अगाडि एउटा छोटो ग्लोबलाइजेसनको डेफिनेसन गर्दाखेरि यो भनेको चाहिँ मर्जिङ डिफ्रेन्ट इकोनोमिज वर्ल्ड वाइड हो विदाउट कजिङ एनी अब्स्टेकल टु द फ्री फ्लो अफ क्यापिटल, लेबर अर इभन टेक्नोलोजी, गुड्स एन्ड सर्भिसेस इज नोन एज ग्लोबलाइजेसन। अब स्कोप अफ ग्लोबलाइजेसन इकोनोमिक इन्टिग्रेसन हो। यसमा थप कुरा इन्क्रिज ट्रेड, फरेन इन्भेस्टमेन्ट, एक्सेस टु इन्टरनेसनल मार्केट्स हो इकोनोमिक इन्टिग्रेसनको एउटा प्रमुख पाटो। इक्जाम्पल एक्सपोर्ट अफ ह्यान्डिक्राफ्ट्स, पस्मिना, एग्रो प्रोडक्ट्स, टेक्नोलोजी ट्रान्सफर एन्ड इनोभेसन, एक्सेस टु मोडर्न टेक्नोलोजी, कम्युनिकेसन, प्रोडक्सन मेथड्स, आइडियाज एन्ड कल्चरल एक्सचेन्जको कुरा छ, मोबिलाइजेसन अफ लेबर र क्यापिटल, ग्लोबल गभर्नेन्स एन्ड कोअपरेसन। अब लिमिटेसन अफ ग्लोबलाइजेसनमा चाहिँ इन्क्रिजेस डिपेन्डेन्स, अनइक्वल डिस्ट्रिब्युसन अफ बेनिफिट्स, कल्चरल इरोजन, इन्भाइरोमेन्टल कन्सर्न्स लगायतका छन्। यहाँ मैले छोटोमा त्यसको बारेमा लेखेको छु, हजुरले हेर्नुहोला, मैले यो यहीँ एट्याच गर्ने नै छु। अब बेनिफिट्स फर नेपालमा इकोनोमिक ग्रोथ एन्ड इन्डस्ट्रियल एक्सपान्सनको कुरा छ, फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफरको कुरा छ, इम्प्लोइमेन्ट जेनेरेसनको कुरा छ, न्यू इन्डस्ट्रिज, टुरिज्म, आउटसोर्सिङ, फरेन फन्डेड प्रोजेक्ट्स क्रिएट डाइरेक्ट एन्ड इन्डाइरेक्ट इम्प्लोइमेन्ट अपर्च्युनिटिज, एजुकेसन र स्किल डेभलपमेन्टको कुरा छ, कल्चरल एक्सचेन्ज र डाइभर्सिटीको पनि एउटा माध्यम बन्न सक्छ यो, इन्भाइरोमेन्टल प्रोटेक्सन र सस्टेनेबिलिटी, इन्टरनेसनल कोअपरेसन हेल्प्स नेपाल एक्सेस ग्रिन टेक्नोलोजी, क्लाइमेट फाइनेन्स, सस्टेनेबल डेभलपमेन्ट प्र्याक्टिसेस, फाइनेन्सियल इन्क्लुजन एन्ड डिजिटल पेमेन्ट्सको कुरा, ह्युमेनिटेरियन एड एन्ड डेभलपमेन्ट एसिस्टेन्स, कन्ज्युमर चोइस र वेलफेयरको कुरा पनि यसले प्रमोट गर्ने गर्छ। सो अब ग्लोबलाइजेसन अफर्स नेपाल with wide scope of economic integration, technology transfer, and global cooperation. Also, though it poses challenges such as inequality, dependency, and cultural and environmental risks, with strategic policies and strong institutions, Nepal can harness its benefits while minimizing its limitation for sustainable development. अब हजुरले देख्नुभयो होला जस्तो कन्क्लुजनमा अब ग्लोबलाइजेसनले के अफर गर्छ, यसको अब्जेक्टिभलाई एक लाइनमा क्ल्यारिफाई गरियो, यसको च्यालेन्ज के छ भन्ने कुरा पनि एक लाइनमा देखियो र एक लाइनमा के गर्न सकिन्छ भनेर वे फरवर्ड पनि देखियो। त्यही भएर चाहिँ अवस्था के छ र त्यसको के गर्न सकिन्छ भन्ने आधारमा पनि कन्क्लुजन गर्दाखेरि चाहिँ त्यसले एउटा राम्रो प्याराडाइम दिन्छ, एन्सरमा वेटेज पनि पुग्छ है। सो अर्को क्वेसन छ हामीसित च्यालेन्जेस अफ आइसिटी इन नेपाल को सर्ट नोट छ। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीले चाहिँ एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ इन डेभलपमेन्ट प्रोसेस, हाउएभर इट फेसेस च्यालेन्जेस र यसलाई एड्रेस गर्नको लागि चाहिँ गभर्मेन्टले सर्टेन इनिसिएटिभ्सहरू चाहिँ लिनु आवश्यक छ भनेर एउटा द्रष्टव्य राखियो है। अब च्यालेन्जेस अफ आइसिटी इन नेपालमा लिगल र पोलिसी च्यालेन्जेस, यसमा दुईवटा पोइन्ट लेखिएको छ। एउटा क्लियर पोलिसिज फर्मुलेसन अन डाटा प्रोटेक्सन, डिजिटल ट्रान्ज्याक्सन, इ कमर्स, इ गभर्नेन्स फ्रेमवर्क नभएको पनि हो। इम्प्लिमेन्टेसन अफ स्ट्रङ्गर आइसिटी लज इन्क्लुडिङ साइबर सेक्युरिटी र रेगुलेसन्स। इन्फ्रास्ट्रक्चरल च्यालेन्जेसमा प्रपर इन्टरनेट एक्सेस ओन्ली टु 69.2% अफ पिपल एज पर 16th प्लान, ब्रोडब्यान्ड एक्सपेन्सन 38% रहेको छ। इकोनोमिक च्यालेन्जेसमा इन्हान्समेन्ट अफ इन्भेस्टमेन्ट इन आइसिटी इन्फ्रास्ट्रक्चर, इन्भेस्टमेन्ट इन रिसर्च एन्ड डेभलपमेन्ट पनि च्यालेन्जेस छ। ह्युमन रिसोर्स र सोसल च्यालेन्जेसमा डेभलपमेन्ट अफ स्किल्ड आइसिटी प्रोफेसनल्स, ब्रेकेज अफ अर्बन रुरल डिजिटल डिभाइड पनि एउटा च्यालेन्ज छ। सो अब आइसिटी इज क्रुसियल फर डेभलपिङ इन नेपाल, इन्हान्सिङ गभर्नेन्स, कनेक्टिभिटी, इकोनोमिक ग्रोथ etc. Despite challenges like infrastructure, legal gaps, digital literacy, government initiatives through constitutional legal policy, institutional efforts are steadily promoting ICT adoption and digital transformation भनेर यसलाई एन्ड गर्न सकियो। सो अब अर्को क्वेसन छ कम्युनिटी बेस्ड डेभलपमेन्ट, यसको सर्ट नोट छ। यो भनेको चाहिँ इन्भल्भिङ र इम्पावरिङ एउटा मिडियम हो टु आइडेन्टिफाई एन्ड एड्रेस द
own needs and challenges using their own resources and capacities. UN ले चाहिँ community based development लाई define गराएको छ as a process where community members come together to take collective action and generate a solution to common problems भनेर भनियो। र यसको कन्सेप्ट चाहिँ वर्ल्ड वार 2 पछि डेभलप भएको छ र फर्स्ट टाइम चाहिँ अफ्रिकन कन्ट्री घानाबाट चाहिँ यसको युज भएको देखिन्छ। अब यसको की फिचर्स पार्टिसिपेसन, लोकल इम्पावरमेन्ट, इन्क्लुसिभिटी, क्यापासिटी बिल्डिङ, इन्क्लुसिभिटी, लोकल रिसोर्सेसहरूको नलेजको प्रयोग लगायतका फिचर्सहरू छन् यसका। अनि इट इज बेसिकली कन्डक्टेड जेनरली इन फलोइङ 4 स्टेप्स। एउटा आइडेन्टिफिकेसन अफ निड्स अफ कम्युनिटी, स्टेक होल्डरसँग पार्टनरसिप गरेर त्यसमा के गर्न सकिन्छ भनेर डिस्कस गर्ने र एक्सन लिनको लागि चाहिँ तयारी गर्ने, डिजाइनिङ एन्ड इम्प्लिमेन्टेसन अफ कम्युनिटी लेड प्रोजेक्ट्स, इभ्यालुएसन र मोनिटरिङ अफ सच प्रोजेक्ट्स भनेर छ। अब एक्जाम्पल्स अफ सिबिडी प्र्याक्टिसेस इन नेपाल चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिटी फरेस्ट्री प्रोग्राम छ, कम्युनिटी ड्रिङ्किङ वाटर छ, अपरेसन र म्यानेजमेन्ट अफ कम्युनिटी स्कुल्स छ, रुरल कम्युनिटी इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट प्रोग्राम्स पनि छन्। यसका इम्पोर्टेन्स पनि लेख्न सक्नुहुन्छ, जस्तो इट इन्करेजेस पार्टनरसिप, पार्टिसिपेसन, डिसिजन मेकिङ, आफ्नो स्टेक चाहिँ क्रिएट गर्न सक्छ कम्युनिटी मेम्बर्सको, which ultimately improves the quality of life of the people. Better use of local knowledge, skills, resources. र कन्क्लुड गर्दाखेरि चाहिँ सिबिडी significantly contributes to empowering local communities र improving their quality of life. However, challenges remain as a hindrance in its effectiveness. त्यही भएर चाहिँ सिस्टमेटिक प्लानिङ, क्यापेसिटी बिल्डिङ, इफेक्टिभ स्टेक होल्डर कोअपरेसनले चाहिँ एउटा सस्टेनेबल र इम्प्याक्टफुल्ली यो हिन्डरेन्सहरूलाई चाहिँ चिर्न सम्भव हुन्छ भन्ने आधारमा एउटा पोजिटिभ कनोटेसनका साथ एन्सरलाई कन्क्लुड गर्न सकियो। अर्को क्वेसन छ हामीसित, सिटिजन इन्भल्भमेन्ट इन डेभलपमेन्ट इज द मेन थ्रस्ट अफ डेमोक्रेसी, हाउ द स्टेट क्यान एस्योर सिटिजन्स पार्टिसिपेट इन्भल्भमेन्ट इन डेभलपमेन्ट, एक्सप्लेन भन्ने क्वेसन छ। अब इम्पावरिङ द पिपल सेट्स ब्लु प्रिन्ट फर इकोनोमिक डेमोक्रेटिक डेभलपमेन्ट भनेर भन्यो। सो अब डेमोक्रेसीमा चाहिँ डेभलपमेन्ट इज मोस्ट इफेक्टिभ यदि पिपल आर नट प्यासिभ बेनिफिसियरी, तर उनीहरू चाहिँ एक्टिभ पार्टिसिपेन्ट भयो भने चाहिँ डेमोक्रेसी फ्लरिस हुन्छ र त्यो चाहिँ एकदमै राम्रो प्र्याक्टिस मानिन्छ डेमोक्रेसीको। सिटिजन इन्भल्भमेन्टले चाहिँ लेजिटिमेसी, अकाउन्टेबिलिटी, रेस्पोन्सिभनेस लगायतको विषयलाई चाहिँ इन्क्लुड गर्छ। The key question is not whether participation is necessary, but how the state can meaningfully institutionalize and sustain such involvement भनेर भन्यो। अब सिटिजन्स इन्भल्भमेन्ट इन डेभलपमेन्ट मेन थ्रस्ट अफ डेमोक्रेसी हो भन्ने सन्दर्भमा लेख्नु पर्दाखेरि चाहिँ यो कन्सेप्ट भनेको चाहिँ यसले चाहिँ सिटिजन्स अझ लोकल कम्युनिटिजलाई चाहिँ इन्क्लुड गर्ने इन द प्रोसेस अफ डेभलपमेन्ट, जसले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूको लाइफलाई नै सेप गर्ने एउटा अवस्था क्रिएट गरिदिन्छ। यो चाहिँ एक्टिभ इन्भल्भमेन्ट अफ सिटिजन्स हो, इन्डिभिजुअल्स हो इन प्लानिङ, इम्प्लिमेन्टेसन र इभन इभ्यालुएसन अफ द डेभलपमेन्ट पोलिसिज, प्रोग्राम्स एन्ड प्रोजेक्ट्स। यो भनेको चाहिँ इट इज रिगार्डेड एज मेन थ्रस्ट अफ डेमोक्रेसी बिकज अफ फलोइङ वेज भन्यो। सिटिजन पार्टिसिपेसन अलाइन development policies and programs with the real needs and priorities of people, making development more relevant and effective. When people actively engage in planning, implementation, and monitoring, it reduces the corruption and misuse of resources. त्यहाँ चाहिँ खबरदारी गर्ने एउटा माध्यम पनि हुन्छ सिटिजन, यदि त्यस्तो अनियमितता हुने अवस्था भयो भने है। सो पोलिसिज र प्रोजेक्ट्स डेभलप विथ सिटिजन्स इनपुट गेन ग्रेटर एक्सेप्टेन्स एन्ड ट्रस्ट, रिड्युसिङ कन्फ्लिक्ट एन्ड रेजिस्टेन्स। Citizen involvement ensures that marginalized and vulnerable groups have a voice, making development more equitable and just. अब यो कन्टेक्स्टमा चाहिँ there lies the intervention of state so that it can meaningfully institutionalize and sustain the involvement of citizens in development. अब यसमा रोल चाहिँ के छ त स्टेटको भन्दाखेरि लिगल र कन्स्टिट्युसनल ग्यारेन्टी चाहिँ आवश्यक छ टु इन्स्योर द पार्टिसिपेटरी राइट्स। सिभिक एजुकेसन र अवेरनेस पनि आवश्यक छ टु एजुकेट सिटिजन्स अबाउट देयर राइट्स र उनीहरूको रोल इन डेभलपमेन्ट तिम्रो लिमिट पनि दिनुपर्छ। इन्भल्भमेन्ट भन्ने बित्तिकै एकदमै निरपेक्ष इन्भल्भमेन्ट चाहिँ होइन,
सापेक्ष इन्भल्भमेन्ट आवश्यक छ। डिसेन्ट्रलाइजेसन यसले चाहिँ के गर्छ भन्दाखेरि इम्पावरमेन्ट गर्छ लोकल गभर्मेन्टलाई टु इन्स्योर सिटिजन्स इन प्लानिङ बजेटरी एन्ड इम्प्लिमेन्टेसन। इन्फर्मिङ मेकानिजम्स पनि क्रिएट गर्ने रोल हुन्छ स्टेटको, टाइमली इन्फर्म गर्ने अबाउट द डेभलपमेन्ट इस्युज पोलिसिज प्रोग्राम्स द्याट एफेक्ट देम भाया द मेजर्स सच एज प्लेटफर्म्स मिडिया वेबसाइटहरूको कुराहरू। consultation mechanisms seeking feedback and input of citizens on developing issues via survey posts focus group discussion लगायतका कुराहरू। इन्भल्भमेन्ट मेकानिजम्समा चाहिँ इङ्गेजै गराउने सिटिजन्सलाई इन डिजाइन एन्ड प्लानिङ प्रोसेस अफ डेभलपमेन्ट इस्युज। कोलाबोरेटिभ मेकानिजम्समा पार्टनरिङ विथ द सिटिजन्स इन इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन थ्रु co-production, co-evaluation, etc. Empowering mechanismsमा चाहिँ transferring some of the authority, power or resources to the citizens in managing and regulating public affairs. For example, नेपालको केसमा एकदमै धेरै सक्सेसफुल चाहिँ यो इम्पावरिङ मेकानिजम के छ भन्दाखेरि कन्ज्युमर ग्रुप्सहरू छ, कम्युनिटी फरेस्ट्री ग्रुपहरू छन्, युजर ग्रुप्सहरू छन् है। अब रिभ्यू मेकानिजम्समा रिभ्युइङ एन्ड मोनिटरिङ द प्रोग्रेस एन्ड पर्फर्मेन्स अफ डेभलपमेन्टल इस्युज policies programs, for example through process of social audit public hearing। promotion of inclusive participation मा representation of vulnerable communities of people लाई चाहिँ ensure गर्ने भयो। use of technology promote e-governance and digital platform for wider engagement। अब conclude गर्दाखेरि चाहिँ citizen involvementले चाहिँ it transforms democracy from a representative system to into a truly participatory one। representative मात्रै भएर भएन पार्टिसिपेटरी पनि हुनुपर्छ भन्ने कुरा चाहिँ सिटिजन इन्भल्भमेन्ट इन डेमोक्रेसीको मेजर थ्रस्ट हो। यसले चाहिँ बाई इन्स्योरिङ लिगल ब्याकिङ इन्क्लुसिभ मेकानिजम्स कन्टिन्युस इङ्गेजमेन्ट स्टेट क्यान इन्स्टिट्युसनलाइज मिनिङफुल पार्टिसिपेसन इन डेभलपमेन्ट भन्ने आधारमा कन्क्लुड गर्न सकिन्छ। अर्को क्वेसन छ हामीसित डिफ्रेन्सिएट बिट्विन crisis and disaster। Introducing crisis management, discuss the major steps or phases of crisis management भनियो। crisis management planning for the unplanned भनेर एउटा क्रिएटिभ टाइटल लेखियो। क्राइसिस र डिजास्टर भनेको बोथ चाहिँ डिसरप्ट नर्मल फङ्सनिङ बट द डिफर इन स्कोप कज एन्ड म्यानेजमेन्ट अप्रोच। क्राइसिस म्यानेजमेन्ट इज अ स्ट्रक्चर्ड प्रोसेस टु एन्टिसिपेट रेस्पोन्ड एन्ड रिकभर फ्रम द क्राइसिस टु मिनिमाइज लसेस भन्यो। अब डिफ्रेन्सेस बिट्विन क्राइसिस र डिजास्टरमा क्राइसिस भनेको चाहिँ सिग्निफिकेन्ट अनप्रेडिक्टेबल इभेन्ट रिक्वायरिङ अर्जेन्ट एक्सन। डिजास्टर भनेको चाहिँ क्याटास्ट्रोफिक इभेन्ट हो, वाइड स्प्रेड ड्यामेज गर्छ, लस अर डिस्ट्रक्सन पनि गर्ने गर्छ। मे बी लोकलाइज्ड अर स्पेसिफिक टु एन अर्गनाइजेसन अर कम्युनिटी हुनसक्छ क्राइसिसको स्कोप भने। डिजास्टर चाहिँ जेनेरली लार्जर स्कोपको हुन्छ। प्रेडिक्टेबिलिटी चाहिँ प्रेडिक्टेबल हुनसक्ने अवस्था पनि हुनसक्छ क्राइसिस चाहिँ, तर आउन चाहिँ सडनली आउँछ विदाउट वार्निङ। डिजास्टर भनेको चाहिँ क्यान बी प्रेडिक्टेबल टु सम एक्सटेन्ट, फर इक्जाम्पल फ्लड अर्थक्वेक, यसको फोरकास्टिङ पनि हुनसक्ने अवस्था हुन्छ। स्केलको कुरा गर्दा लार्ज अर स्मल हुन्छ भने यो डिजास्टर चाहिँ जेनेरली लार्जर स्कोपकै हुन्छ। होराइजनमा ब्रोड होराइजन हुन्छ क्राइसिसको, किनकि अल क्राइसिस आर नट डिजास्टर, तर डिजास्टर चाहिँ अलिकति न्यारो होराइजन हुन्छ, अल डिजास्टर आर क्राइसिस। अब एड्रेसिङको सम्बन्धमा चाहिँ टु बी एड्रेस्ड इमिडिएटली भने डिजास्टर चाहिँ ग्रेजुअली एड्रेस गर्ने विषय पनि हो। अल्दो त्यहाँ चाहिँ ऱ्यापिड रिलिफ को कुरा पनि हुन्छ, ऱ्यापिड हुने कुरा भए पनि यो चाहिँ अलिकति ग्रेजुअली एड्रेस हुने विषय हो। डिजास्टर भन्ने कुराहरू तत्कालै सम्भव नहुन सक्छ। अब क्राइसिस म्यानेजमेन्टमा चाहिँ इट इज अ प्रोसेस अफ प्रिपेरिङ फर म्यानेजिङ एन्ड लिमिटिङ द ड्यामेज फ्रम अनएक्सपेक्टेड इभेन्ट्स नेगेटिभ इभेन्ट्स एट एन अर्गनाइजेसन। इट इज अ सेट अफ स्ट्राटेजिज एन्ड प्रोसेसेस युज टु एन्टिसिपेट प्रिपेयर फर रेस्पोन्ड टु एन्ड रिकभर फ्रम द क्राइसिस to minimize negative impact। यसले चाहिँ this practice includes anticipation of threats, developing strategies to minimize harm, implementing these strategies when crisis occurs भने। phases चाहिँ के छ भन्दाखेरि पहिलो त प्रिभेन्सन अर मिटिगेसन हो, आइडेन्टिफिकेसन अफ पोटेन्सियल रिस्क हो, इम्प्लिमेन्ट मेजर्स टु रिड्युस रिस्क हो, रिस्क एसेसमेन्ट, सेफ्टी अडिट्स, पब्लिक अवेरनेस, फोरकास्टिङहरू भयो भने। प्रिपेरेडनेसमा चाहिँ डेभलपमेन्ट अफ प्लान्स प्रोटोकल्स रिसोर्सेस फर पोटेन्सियल क्राइसिस, यसमा चाहिँ ट्रेनिङ सिमुलेसन्सहरू ड्रिल्स फर स्टाफ्स एन्ड स्टेक होल्डर्स
कम्युनिकेसन सिस्टमहरू इस्ट्याब्लिस गर्ने, इमर्जेन्सी रेस्पोन्स टिमको इस्ट्याब्लिसमेन्ट र वर्क एबिलिटी इन्हान्समेन्ट। रेस्पोन्स भन्ने कुरा चाहिँ जब क्राइसिस आउँछ तब इमिडिएट रेस्पोन्सको कुरा हो, इमिडिएट एक्सनको कुरा हो। मोबिलाइजेसन अफ रिसोर्सेस, इन्स्योर सेफ्टी, कम्युनिकेट इफेक्टिभली, कोअर्डिनेट विथ इन्टरनल र एक्सटर्नल एजेन्सिज टु लिमिट ड्यामेज। अब रिकभरी र रिहेबिलिटेसनको कुरामा रेस्टोर नर्मल फङ्सनिङको कुरा छ, प्रोभाइड सपोर्ट टु भिक्टिम्स एन्ड स्टेक होल्डर्स, इभ्यालुएट द क्राइसिस रेस्पोन्स टु इम्प्रुभ द फ्युचर प्रिपेयर्डनेस भन्ने कुरा भयो। र रिभ्यूको कुरा भन्दाखेरि यो चाहिँ पोस्ट क्राइसिस एनालाइसिसको सन्दर्भमा आउँछ। क्राइसिस म्यानेजमेन्ट प्लान्स पोलिसिजहरू चाहिँ अपग्रेड गर्नको लागि, एमेन्ड गर्नको लागि र टाइमली त्यसको च्यालेन्जेसहरूलाई चाहिँ एड्रेस गर्ने हिसाबमा चाहिँ यो रिभ्यूको मेकानिजम्स हुन्छ लङ टर्म रेजिलियन्स प्राप्त गर्नको लागि। अब कन्क्लुड गर्दाखेरि चाहिँ इफेक्टिभ क्राइसिस म्यानेजमेन्टले चाहिँ अनसर्टेन्टीलाई चाहिँ रेजिलियन्समा बदल्नको लागि चाहिँ एउटा सेतुको काम गर्छ। बाई फलोइङ स्ट्रक्चर्ड फेजेस, organizations and communities can minimize losses and recover stronger from both crisis and disaster भनेर एन्ड गरियो। अर्को क्वेसन छ हामीसित क्लाइमेट चेन्ज भनेको के हो, नेसनल र इन्टरनेसनल इफोर्ट्स के कस्तो छन् टु ओभरकम इस्युज अफ क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज एन्ड इफोर्ट्स टु एड्रेस भनियो। क्लाइमेट चेन्ज भनेको चाहिँ इट इज अ क्रिटिकल global issue caused by long-term alterations in the climate patterns due to human and natural factors भन्यो। यसले चाहिँ इकोसिस्टम्सलाई, ह्युमन हेल्थलाई र सोसियो इकोनोमिक डेभलपमेन्टलाई नै थ्रेटेन गर्छ, इम्प्याक्ट गर्छ भनेर स्टार्ट गर्दै क्लाइमेट चेन्जको मिनिङको सन्दर्भमा चाहिँ इट्स अ लङ टर्म चेन्ज इन एभरेज वेदर कन्डिसन्स अथवा प्याटर्न्स हो भनेर भन्न सकियो भने इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2076ले चाहिँ क्लाइमेट चेन्जलाई सेक्सन 2D मा डिफाइन गराएको छ एज अ ग्रेजुअल चेन्ज अफ क्लाइमेट अफ अर्थ which is attributed directly or indirectly to human activity that alters the composition of global atmosphere and which is in addition to the natural climate change variability observed over the comparable time periods भनेर डिफाइन गराएको छ। यसले चाहिँ ग्लोबल वार्मिङमा परिणत गर्न सक्छ, वेदर इभेन्ट्सहरूको चाहिँ एक्सट्रिमिजमलाई डिटर्माइन गर्ने, सी लेभल राइज गर्ने, मेल्टिङ ग्लेसियर्स, बायोडाइभर्सिटी लसलाई पनि यसले प्रोत्साहन गर्न सक्यो है। नेचुरल एन्ड ह्युमन इन्ड्युस्ड फ्याक्टर्स दुवैले चाहिँ कन्ट्रिब्युट गर्छन् सो एज टु कज द एन्थ्रोपोजेनिक कजेज होइन। द concept emerged in 1979 in Geneva, Switzerland. फर्स्ट क्लाइमेट चेन्ज मिटको सन्दर्भमा चाहिँ यसको कन्सेप्ट इमर्ज भएको थियो। नेसनल र इन्टरनेसनल इफोर्टको सन्दर्भमा नेसनल इफोर्ट्समा चाहिँ कन्स्टिट्युसन छँदैछ, राइट टु क्लिन इन्भाइरोमेन्ट। यसले चाहिँ पोलिटर्स पे, ब्यालेन्स बिट्विन इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्टको कुरा गर्छ। लिगल इफोर्ट्समा इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2076 छ जसले चाहिँ एडाप्टेसन र मिटिगेसन प्लानको कुरा गर्छ। डिटर्मिनेसन अफ टेक्निकल स्ट्यान्डर्ड्स, इन्भाइरोमेन्ट प्रोटेक्सन फन्ड, क्लाइमेट चेन्ज नेसनल काउन्सिल पनि इस्ट्याब्लिस गराएको छ। फर्स्ट एक्ट 2076ले चाहिँ इन्भाइरोमेन्टल सर्भिसेसको म्यानेजमेन्ट, बेनिफिट्स डिराइभ फ्रम क्लाइमेट चेन्ज एडाप्टेसन, मिटिगेसन अफ इमिसन अफ कार्बन लगायतको विषयहरू, कार्बन ट्रेडका कुराहरू पनि यसले समेट्छ। लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074ले चाहिँ लोकल लेभललाई चाहिँ यो इन्भाइरोमेन्ट प्रोटेक्सन, क्लाइमेट चेन्ज म्यानेजमेन्टमा रेस्पोन्सिबल बनाएको छ। पोलिसी इफोर्ट्समा 16th प्लानको वान अफ दि स्ट्रक्चरल ट्रान्सफर्मेटिभ एरियामा चाहिँ क्लाइमेट चेन्ज, बायोडाइभर्सिटी र ग्रिन इकोनोमी पनि रहेको छ। यसले चाहिँ क्लाइमेट चेन्ज फेभरेबल एग्रिकल्चरल सिस्टम, क्लाइमेट रेस्पोन्सिभ बजेटको पनि व्यवस्था, त्यसको पनि विषय उठाएको छ। बजेटले रेड प्लस प्रोग्राम, क्लाइमेट चेन्ज एडाप्टेसन मिटिगेसन प्रोग्राम, क्लाइमेट फन्ड, लस एन्ड ड्यामेज फन्ड अपरेसन लगायतको विषय समेट्छ। इन्स्टिट्युसनल इफोर्ट्समा मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्ट तत्कालीन भन्नुपऱ्यो अब क्लाइमेट चेन्ज डिभिजन, डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट पनि छ। अब इन्स्टिट्युसनल इफोर्ट्समा चाहिँ युएन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज UNFCCC 1992 छ, क्योटो प्रोटोकल छ 1997 को छ, पेरिस एग्रिमेन्ट छ 2015 र COP भनेको कन्फरेन्स अफ पार्टिज, कोप कति 29 कि 30 कति भएको छ त्यो
सल्भ नै गराएको छ है। यिनीहरू पनि वान अफ दि सम अफ दि मेजर इन्टरनेसनल इफोर्ट्स। अब कन्क्लुड गर्दाखेरि चाहिँ क्लाइमेट चेन्ज भनेको चाहिँ एउटा ग्लोबल एज वेल एज नेसनल च्यालेन्ज हो, जसले चाहिँ इकोसिस्टमलाई, ह्युमन हेल्थलाई, डेभलपमेन्टलाई नै अल्टिमेटली च्यालेन्ज गर्छ। कोअर्डिनेटेड इफोर्ट्स त्यसकारण आवश्यक छ, त्यही भएर इट इज इसेन्सियल फर नेसनल लेभल एन्ड इन्टरनेसनल लेभल टु कोअर्डिनेट इन अर्डर टु मिटिगेट द इम्प्याक्ट्स एन्ड प्रमोट द सस्टेनेबल डेभलपमेन्ट भनेर यसलाई कन्क्लुड गर्यो। यति नै हो आजको हाम्रो फिडब्याक। केही क्वेसन्स छ भने अब हामी क्वेसन्सतर्फ जाउँ।